नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। यही साउन 1 गतेदेखि लागू हुने गरी सरकारद्वारा सबै राष्ट्र सेवा कर्मचारीहरूको नयाँ तलबमान र ग्रेड स्वीकृत। मन्त्रालय अन्तर्गत विभिन्न आयोजनाहरूका लागि राजपत्राङ्कित श्रेणीका पदहरूको दरबन्दी पनि स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय। विश्व बैंकबाट हरित उत्पादनशील र समावेशी विकासका लागि 12 अर्ब 70 करोड सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने सरकारको निर्णय। जापानबाट पूर्वी तराईको सिँचाइ प्रणाली पुनर्स्थापना आयोजनाका लागि 2 अर्ब 13 करोड 64 लाख अनुदान सहायता स्वीकार गरिने। नसीम नयनको वंशजको नेपाली नागरिकता रद्द गरी नेपाली नागरिकबाट हटाउने मन्त्री परिषदको निर्णय। भारतीय सेनाका स्थल सेनाध्यक्षलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा पठाउने सरकारको तयारी। सांसदहरूले हाजिर गरेर हिँडेपछि प्रतिनिधि सभाको बैठक पर्सि मंगलबारसम्मका लागि स्थगित। विधेयकलाई निर्णयार्थ पेश गर्दा 69 सांसद पनि नपुगेपछि बैठक नै स्थगन। बीमा सम्बन्धी र शहरी क्षेत्र यातायात प्राधिकरण सम्बन्धी गरी 2 विधेयक भने पारित। आसन्न निर्वाचनका लागि 10 अर्ब खर्च हुने निर्वाचन आयोगको अनुमान। आगामी निर्वाचनका लागि कुल मतदाता करिब 1 करोड 82 लाख, मतदान स्थल 10 लाख 825 र मतदान केन्द्र अस्थायी बाहेक 22,500 रहेको उल्लेख। आलोचना बढेपछि निर्वाचन आयोगले आसन्न निर्वाचनमा 15 दिन मात्रै प्रचार गर्न पाउने गरी निर्देशिका जारी गर्दै उम्मेदवारी दर्ता मतदान भन्दा 39 दिन अघि नै हुने भए पनि प्रचारको समय घटाइने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। आसन्न निर्वाचनमा प्रत्येक निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने दलहरूको चुनाव चिन्ह मात्र मतपत्रमा राखिने। प्रदेशसभा सदस्यको प्रत्यक्ष र समानुपातिक तथा प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक पद्धतिका गरी 4 अलग अलग मतपत्र हुने। माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीका शीर्ष नेताहरू एउटै चुनाव चिन्हमा प्रतिनिधि सभा र प्रदेशसभाको चुनावमा भाग लिन तयार। माओवादी अध्यक्ष प्रचण्ड र समाजवादी अध्यक्ष द्वय डाक्टर बाबुराम भट्टराई र महेन्द्र राय यादवबीच हँसिया हतौडा चुनाव चिन्ह लिने सहमति। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई काठमाडौँको फोहोर व्यवस्थापनबारे ठोस प्रस्ताव ल्याउन एमाले सचिव योगेश भट्टराईको आग्रह। संघीय सरकारको भर परे मेयर बालेन असफल हुने जिकिर। एमालेसँग स्पष्ट दृष्टिकोण रहेको भन्दै सहकार्यका लागि प्रस्ताव। काठमाडौँ महानगरले प्रहरी बल लगाएर बन्चरी डाँडामा फोहोर व्यवस्थापन गर्ने पटक पटक असन्तुष्ट समूहले अवरोध गरेपछि यसअघि प्रहरी बल प्रयोग गर्न नहुने पक्षमा उभिएका मेयर बालेन प्रहरी बल प्रयोग गर्ने पर्ने निष्कर्षमा पुगे। काठमाडौँ महानगरपालिकाको फोहोर बोकेको गाडीले बन्चरी डाँडा जाने क्रममा बाख्रालाई ठक्कर दिएपछि स्थानीय फेरि आन्दोलित। फोहोर लैजान थालेकै दिन स्थानीयले बाख्रा मरेको बहानामा फोहोरका गाडी रोके। बाख्राको क्षतिपूर्ति माग। काठमाडौँ शहरको बिजोग देखेर श्रमदान गर्न मन लागेको धरान उपमहानगरका मेयर हर्क साम्पाङको प्रतिक्रिया। फोहोर उठ्न नसकेको विषयमाथि तर्क गर्दै काठमाडौँ भन्दा खाल्टाखुल्डी बाटो भए पनि धराने सफा लागेको साम्पाङको भनाई। गठबन्धन डर र कर दुवैले भएको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको दावी। एक्लै चुनावमा गएर पछि गठबन्धन गरे पनि फरक नपर्ने जनाउँदै अहिलेको आवश्यकता मिलेर तालमेल गरेर जानुपर्ने रहेको पौडेलको तर्क। कांग्रेसले आफूले गरेका कामका बारेमा प्रचार गर्न नसकेको कांग्रेस नेता प्रकाश मानसिंहको भनाई। कांग्रेसले अब आर्थिक सम्पन्नताको अभियानका कार्यक्रम सहितका एजेन्डा लिएर जनतामा जाने पनि उल्लेख। हरेक नेता आडम्बरी र पाखण्डी हुन छोडेर त्यागी भए मात्रै देश विकास हुने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। वर्तमान सरकारसँग कटाक्ष गर्न मन नलागेको तर वर्तमान अवस्थाले आलोचना गर्नु परिरहेको तर्क। आफूभन्दा ज्येष्ठका कुरा पनि सुन्न युवाहरूलाई आग्रह। आफू नातावादको पक्षपोषक नभएको एमाले अध्यक्ष ओलीको भनाई। आफूले भाइ बहिनी श्रीमती वा सालोप्रति कुनै पदका निम्ति मरिहत्ते नगरेको दावी। व्यक्तिगत सम्पत्ति राज्यलाई दिएको र बिरामी भइहाली उपचार गराउने पैसा आफूसँग नभएको जिकिर। आसन्न निर्वाचनमा आवश्यक रणनीति तय गर्न कांग्रेस नेता शेखर कोइरालाले आफू निकट नेताहरूसँग छलफल गरे। 5 भातृ संस्थाको अध्यक्ष तोप्ने क्रममा आफ्नो समूहसँग परामर्श नगरी एकलौटी गरेको भन्दै कोइराला पक्ष पार्टी सभापति देउबासँग रुष्ट। विवेकशील साझा पार्टीमा नयाँ नेतृत्वबारे सहमति जुट्यो। अध्यक्ष रविन्द्र मिश्रले राजीनामा दिएपछि बैठक नै बस्न नसकेको पार्टीको नयाँ अध्यक्षमा समीक्षा बास्कोटा र संयोजकमा सञ्जीव बल्लभ भट्टराई। आगामी निर्वाचनमा स्वदेश फर्किन प्रवासी नेपालीलाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको आग्रह। मतबाटै देशको अवस्था बदल्न सकिने भन्दै चुनावको बेला भोट हाल्न आउन अनुरोध। प्रवासले राप्रपा प्रति भरोसा गरेको भन्दै भरोसालाई भोटमा रूपान्तरण गर्नुपर्ने जिकिर। कर्णाली प्रदेशका नवनियुक्त मन्त्री वीरबहादुर शाहीले लिए शपथ। मन्त्री परिषद समावेशी नभएको भन्दै उच्च अदालत सुर्खेतबाट निर्देशनात्मक आदेश दिएपछि यसअघि तय भएर रोकिएको शपथ कार्यक्रम प्रदेश प्रमुखको कार्यालयद्वारा अदालतको आदेशको बेवास्ता गर्दै शपथ ग्रहण।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा राष्ट्रिय मानवाधिकार आयोगको गम्भीर आपत्ति। 11 बुँदे असहमति सार्वजनिक गर्दै दोषीलाई कारबाही तथा पीडितलाई न्याय प्रदान गर्ने र अन्तर्राष्ट्रिय समुदाय समेत विश्वस्त हुने गरी अघि बढ्नुपर्नेमा जोड। प्रहरी समायोजन नगरेको भन्दै मध्य प्रदेश सरकार संघीय सरकार विरुद्ध आन्दोलनमा उत्रिए। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको नेतृत्व प्रदेश सरकारका मन्त्रीहरू प्रदेशसभा सदस्य सहित प्रदेश प्रमुखको निवासमा धरनामा। प्रहरी समायोजनको माग गर्दै मध्य सरकारले सुरु गरेको आन्दोलन औचित्यहीन रहेको मध्य प्रदेशको प्रतिपक्षी दल लोसपाको दावी। समायोजन रोकेका सरकारलाई दबाब दिन काठमाडौँ केन्द्रित आन्दोलन गर्नुपर्ने लोसपा नेता जितेन्द्र सोनालको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा 455 जनामा कोरोना संक्रमण पुष्टि। आज 302 जना संक्रमण मुक्त हुँदा थप 2 जनाको मृत्यु। हाल देशभर कोरोनाका 5435 जना सक्रिय संक्रमित। आउँदो भदौ 5 गतेदेखि दोस्रो चरण अन्तर्गत बाँकी 50 जिल्लाका बालबालिकालाई कोरोना विरुद्धको खोप अभियान सुरु गर्ने सरकारको तयारी। भदौ 5 देखि 11 गतेसम्म पहिलो मात्रा र भदौ 27 देखि असोज 1 गतेसम्म दोस्रो मात्रा फाइजर खोप लगाइने। संघीय संसदको प्रतिनिधि सभाबाट बीमा विधेयक 2079 पारित भएसँगै राष्ट्रिय बीमा संस्थान पब्लिक लिमिटेडमा परिणत हुने। बीमा विधेयक 2079 पारित भएसँगै अब राष्ट्रिय बीमा संस्थान पनि बीमा ऐन अनुसार सञ्चालन हुने। त्रिवीमा लामो समयदेखि भइरहेको तालाबन्दी विरुद्ध अनेरा सोबियुद्वारा हस्ताक्षर संकलन कार्यक्रम सुरु। विश्वविद्यालयका विभिन्न कार्यालयमा तालाबन्दी हुँदा सेवाग्राही सेवा लिनबाट वञ्चित भइरहेको उल्लेख। संघीय निजामती सेवा ऐन ट्रेड युनियन मैत्री बनाउन पहल गर्दै एमाले निकट नेपाल निजामती कर्मचारी संगठनको निर्णय नभए चरणबद्ध आन्दोलन गर्ने। आन्दोलनका लागि अन्य ट्रेड युनियनलाई समेत आह्वान गर्ने। बहिनीको प्रेमी हत्याको आरोपमा बाराको विश्रामपुर गाउँपालिका 5 का 30 वर्षका प्रीतम पटेल र उनका भाइ 28 वर्षका उत्तम पटेल पक्राउ। दुवैले छिमेकका 23 वर्षका राजकुमार ठाकुरको हत्या गरेको प्रहरीको दावी। बाराको विश्रामपुर इटियाहीका बासिन्दाले हत्यामा संलग्नलाई फाँसी दिनुपर्ने माग राखेर वीरगञ्जमा गरे प्रदर्शन। सब पोस्टमार्टम गराउनुको साथै घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साको भनाई। आरोपितका घर घेर्न पुगेका स्थानीयलाई सम्झाएर घर पठाइयो। रामेछापका प्रहरी कर्मचारीले जबरजस्ती करणी उद्योगका आरोपी काका ससुरा पवन कठायतलाई पक्राउ नगरी उजुरी दर्ता भएको फोनबाट सूचना दिएर भगाएको बिनु यादवको आरोप। उजुरी दर्ता भएको 2 हप्ता बितिसक्दा पनि खुलेआम हिँडिरहेको आरोपी पवन पक्राउ परेनन्। विकास निर्माण र समृद्धि चाहने भए समाजका सबै पक्ष मिल्नुपर्ने शहरी विकास मन्त्री मेटमणि चौधरीको धारणा। दाङको देउखुरी स्वर्गद्वारी केबल कार, माइक्रो ट्रेन, बबई नदीदेखि सुरुङमार्ग, राप्ती नदीमा बृहत तटबन्ध सहित करिडोर निर्माण जस्ता महत्त्वपूर्ण परियोजना सुरु गरिने। आज मध्य प्रदेश बाहेक देशभरका अधिकांश स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुँदै राति पनि प्रदेश 1 लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। सप्तकोशी नदीको बाढी प्रभावित क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा। सप्तकोशीले कटानबाट तटीय क्षेत्रका 20,000 बढी नागरिक प्रभावित। बर्खा नसकिएकोले तटीय क्षेत्रमा जोखिम कायम। भ्रष्टाचार मुद्दामा गरिबी निवारण कोषका 36 जना आरोपित मध्ये करिब आधालाई विशेष अदालतद्वारा दोषी ठहर। कोषका 17 कर्मचारीमाथि भ्रष्टाचारको आरोप पुष्टि हुँदा 19 जनाले पाए सफाई। शेयर बाँडफाँडमा असहमति जनाउँदै रसुवामा रहेको सान्जेन जलविद्युत कम्पनीको सम्पत्तिमा स्थानीयवासीले गरे तोडफोड। कर्मचारीमाथि पनि हातपात। माथिल्लो सान्जेनको कार्यालय पनि तोडफोड गर्ने चेतावनी। कैलालीमा ठूला पूर्वाधार विकास आयोजनाको प्रगति खस्किँदै। पर्याप्त बजेट पाएका ठूला आयोजनाको काममा लापरवाहीले वर्षौं लाग्दा विकास निर्माणको गति नै रोकिने अवस्थामा प्रगति निराशाजनक हुँदा स्थानीय निराश। बेलायत पठाइदिने भन्दै 5 जनासँग 15 लाख रुपैयाँ ठगी गरेको आरोपमा इलाम नगरपालिका 1 का प्रकाश राई पक्राउ। राईले सिजनल भिजामा बेलायत गए मासिक 4 लाख तलब पाइने भन्दै रकम असुलेर फरार भएको प्रहरीको दावी। सरकारले वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको लागि पुनः एकीकरण कार्यक्रम तत्काल कार्यान्वयन गर्ने श्रम मन्त्री शेरबहादुर कुँवरको भनाई। वैदेशिक रोजगारबाट फर्किएका तर पुँजी नभएका श्रमिकहरूलाई समावेश गरेर अगाडि बढ्ने। पर्साका किसानद्वारा कृषि सामग्री कम्पनी लिमिटेडको गोदामबाट 6 ट्रक रासायनिक मल कब्जा। वीरगञ्जका मेयर राजेश मानसिंहको अगुवाईमा नभई किसानले नै मल नियन्त्रणमा लिएको मेयरका स्वकीय सचिवको दावी। धान गोड्ने बेलासम्म मल नपाएपछि किसान आक्रोशित। सुनको भाव आज तोलामा 500 रुपैयाँले बढेर प्रति तोला 97,800 रुपैयाँ कायम। चाँदी पनि तोलामा 25 रुपैयाँले बढेर प्रति तोला 1250 रुपैयाँमा कारोबार। शेयर बजार परिसूचक नेप्सी आज 27.92 अङ्कले घटेर 2010.01 बिन्दुमा झर्यो। आज 1 अर्ब 87 करोड 32 लाखको शेयर खरिद बिक्री। नेपाली ब्याट्सम्यानहरूमा टेक्निकको अभाव देखेको नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मनोज प्रभाकरको प्रतिक्रिया। सुधार गर्न आफूसँग योजना रहेको तर त्यसका लागि समय चाहिने जिकिर।
बंगलादेशसँग असोजमा हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि एन्फाद्वारा 40 सदस्यीय प्रारम्भिक टोली सार्वजनिक। नेपाल र बंगलादेशबीच असोज 11 गते मैत्रीपूर्ण खेल हुँदै कार्यवाहक प्रशिक्षकको भूमिकामा प्रदीप हुमागाई, कप्तान किरण चेम्जुङ सहितका खेलाडी समेत समावेश। श्रीलङ्कामा आगामी भदौमा आयोजना हुने साफ अन्डर 17 च्याम्पियनसिपमा नेपाली युवा टोलीले पहिलो खेलमा भुटानसँग प्रतिस्पर्धा गर्ने। च्याम्पियनसिप 5 देखि 14 सेप्टेम्बरसम्म हुँदै उद्घाटन खेलमा नेपाल रहेको समूह बी को भुटान र भारत बीच प्रतिस्पर्धा हुने। इंग्लिश प्रिमियर लीगको नयाँ सिजनको दोस्रो चरण अन्तर्गत चेल्सी र टोटेनह्याम बीच प्रतिस्पर्धा हुँदै दुवै टोली लगातार दोस्रो जितको खोजीमा। रुसले औषधिमाथि लगाएको प्रतिबन्ध मानवता विरुद्धको अपराध रहेको युक्रेनको टिप्पणी। आणविक केन्द्रबाट वा केन्द्रतर्फ आक्रमण गर्नेहरू युक्रेनको विशेष निशाना बन्ने जेलेन्स्कीको चेतावनी। अफगानिस्तानमा भारी वर्षा र बाढीका कारण कम्तीमा 21 जनाको मृत्यु, सयौं घाइते। प्राकृतिक प्रकोपले सयौं आवासीय घरहरू पनि नष्ट, हजारौं हेक्टर खेत र 10,000 बगैँचाहरू प्रभावित। अमेरिकाको न्यूयोर्कमा भएको छुरा प्रहारबाट गम्भीर घाइते भएका लेखक सलमान रुश्दीको स्वास्थ्यमा केही सुधार देखिएपछि भेन्टिलेटरबाट बाहिर निकालियो। रुश्दी बोल्न सक्ने अवस्थामा। हत्या प्रयासको आरोप लागेका अभियुक्त जमानत बिना थुनामा। र इजिप्टमा प्रार्थनाका निम्ति 5000 जना भेला भएको एक चर्चमा आगलागी हुँदा कम्तीमा 35 जनाको मृत्यु, 45 जना घाइते। मृतकका परिवारप्रति इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीद्वारा संवेदना व्यक्त। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।